नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आजको यस कक्षामा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्दछु। भाइ बहिनीहरू, आज हामी कक्षा 9 को सामाजिक अध्ययन विषय अन्तर्गत एकाइ 1 को पाठ 4 जीवन पद्धतिका आधारमा समाजको वर्गीकरण भन्ने शीर्षकमा हामी छलफल गर्नेछौँ। भाइ बहिनीहरू, आजको यस जीवन पद्धतिका आधारमा समाजको वर्गीकरण भन्ने शीर्षकमा हामी विभिन्न विषयवस्तुहरूमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, आजको यस कक्षामा जीवन पद्धति भनेको के हो, यसको अर्थ के हो, जीवन पद्धतिका आधारमा समाजको वर्गीकरण कसरी गरिएका छन् र ती समाजहरूको विशेषता के हो भन्ने सन्दर्भमा छलफल गर्नेछौँ र समाज क्रमिक रूपमा परिवर्तन हुँदै गएका देख्छौँ। यसको कारण के होला भन्ने सन्दर्भमा हामी छलफल गर्नेछौँ। भाइ बहिनीहरू, तपाईहरू सबैजना तयार हुनुहुन्छ हैन? ल ठीक छ। ल भाइ बहिनीहरू, अब आजको पाठको सन्दर्भमा छलफल गरौँ है त। ल हस्, ठीक छ। ल भाइ बहिनीहरू, म तपाईहरूलाई यहाँ केही तस्बिरहरू देखाउन खोज्दैछु। तपाईहरू सबैजनाले ध्यान दिएर हेर्नुहोला। यहाँ हेर्नुहोस् त, यो स्लाइडमा देखाइएको तस्बिरले के कुरा भन्न खोजेको छ एकचोटि हेर्नुहोस् त। हो, यहाँ हेर्नुहोस् त, सबैभन्दा देब्रेपट्टि माथिपट्टि रहेको चित्रमा मानिसहरूले जीवजन्तुलाई ढुङ्गाले हानेर शिकार गर्दैछ। त्यसै गरी अर्को तस्बिरमा हामी हेर्न सक्छौँ मानिसहरू खेतीपाती गर्दैछन्। त्यसै गरी अर्को ठाउँमा यहाँ फलफुल उत्पादन भएको देखाइएको छ। त्यसै गरी तल हामी हेर्न सक्छौँ देब्रेपट्टि मानिसहरूले यहाँ भेडा पालन गरेको देखाइएको छ। त्यसै गरी यहाँ हामी दायाँपट्टि तलतिर हेर्न सक्छौँ यहाँ उद्योगहरू देखाइएको छ। भाइ बहिनीहरू, यो तस्बिरले के कुरा भन्न खोजेको होला एकचोटि अनुमान गर्नुहोस् त, सोच्नुहोस् त। हो, तपाईको सोचाइ पक्कै पनि ठिक होला। वास्तवमा मानिस बाँच्नका लागि विभिन्न किसिमका क्रियाकलापहरू अपनाउँछन्, विधिहरू अपनाउँछन् बाँच्नका लागि। हो, बाँच्नका लागि अपनाउने यी विधिहरूलाई नै के भनिन्छ त भाइ बहिनीहरू? जीवन पद्धति भनिन्छ। यसैलाई जीवन पद्धति भनिन्छ भाइ बहिनी। यी सबै के हुन् त? अहिले देखाइएको तस्बिरले के भनेका हुन् त? जीवन पद्धतिका आधार हुन्। अर्थात् जीवन जिउने, जीवन बाँच्ने, जीवनयापन गर्ने शैलीका तरिकाहरू हुन् भाइ बहिनीहरू। हामी बाँच्नको लागि विभिन्न शैलीहरू अपनाउने गरेका छौँ। अब यी हेरौँ भाइ बहिनीहरू, यो जीवन पद्धतिका आधारमा समाजलाई कसरी वर्गीकरण गरिएका छन् त, है त? हेरौँ है त। अब हामी हेरौँ है। फेरि पनि अब यहाँ पहिला यो जीवन पद्धतिको अर्थ के हो एकचोटि स्लाइड मार्फत हेरौँ है भाइ बहिनीहरू। हो, जीवन पद्धतिको अर्थ के हो भने बाँच्ने शैली हो, जीवनयापन गर्ने शैली हो। अर्थात् मानिस जन्मेपछि बाँच्नका लागि के काम गर्छन् हो, ती सम्पूर्ण कामहरूको एकीकृत रूप नै के हो त? जीवन पद्धति हो भाइ बहिनीहरू। र यो जीवन पद्धति समाज अनुसार फरक फरक हुन्छन् भाइ बहिनीहरू, हैन? अनि व्यक्ति र समाजका पेसा पनि र संस्कृति पनि फरक फरक हुने गर्छन् भाइ बहिनीहरू जीवन पद्धतिमा। हो, हामीले अहिले यो जीवन पद्धतिको सन्दर्भमा छलफल गर्दा उदाहरणको लागि हामी हेर्न सक्छौँ कोही व्यक्ति अर्थात् केही व्यक्तिहरू आफ्नो जीवनयापन गर्नका लागि खेतीपाती गर्छन्। त्यसै गरी केही व्यक्तिहरू पशुपालन पनि गर्दछन् र आफ्ना आवश्यकताहरू पुरा गर्दछन्। भाइ बहिनीहरूले पनि आफ्नो गाउँठाउँमा समाजमा पक्कै पनि हेर्नुभएको होला, होइन त? हो, पक्कै पनि हेर्नुभएको छ। हो, त्यो सबै जीवन पद्धति हो भाइ बहिनीहरू। भाइ बहिनीहरू, अब हेरौँ जीवन पद्धतिका आधारमा समाजको वर्गीकरण कसरी गरिएको छ त? भाइ बहिनीहरूलाई थाहा छ? छैन है? ल ठिक छ।
यो जीवन पद्धतिका आधारमा समाजको वर्गीकरण म भाइ बहिनीहरूलाई मेटा कार्ड मार्फत व्हाइट बोर्डमा टाँसिएर भाइ बहिनीहरूलाई देखाउन गइराखेको छु। भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहोला है त, हेर्नुहोला। जीवन पद्धतिका आधारमा समाजको वर्गीकरण कसरी गरिएको छ त हेरौँ त है एकचोटि है त। जीवन पद्धतिका आधारमा समाजको वर्गीकरण यस प्रकार रहेका छन् भाइ बहिनीहरू, हेर्नुहोस् त के हो। एउटा सिकारी तथा कन्दमूल सङ्कलन गर्ने समाज, त्यसै गरी अर्को कृषि तथा फलफुल खेती गर्ने समाज, त्यसै गरी पशुपालक समाज, औद्योगिक समाज अनि आधुनिक समाज हो। भाइ बहिनीहरू, जीवन पद्धतिका आधारमा यसरी समाजको वर्गीकरण गरिएको पाइन्छ। भाइ बहिनीहरू, भाइ बहिनीहरू, अहिले हामीले जीवन पद्धतिका आधारमा समाजको वर्गीकरण हेऱ्यौँ। भाइ बहिनीहरू, अब हामी यी प्रत्येक समाजको विशेषता के हो भन्ने सन्दर्भमा अब हामी छलफल गर्दैछौँ। भाइ बहिनीहरू सबैजनाले ध्यान दिएर हेर्नुहोला, सुन्नुहोला है त। ल भाइ बहिनीहरू, अब यहाँ हेर्नुहोस् त, तपाईले हेर्न सक्नुहुन्छ यो तस्विरमा। हेर्नुहोस् त के गरिएको छ। पहिला यहाँ हेर्नुहोस् त, मानिसहरू जङ्गली अवस्थामा छन्, जीवजन्तुहरूको शिकार गरिराखेका छन्। यहाँ दोस्रो तस्विरमा पनि हेर्न सक्नुहुन्छ, शिकार गर्दैछन् अनि कस्ता किसिमका हतियारहरू प्रयोग गर्दैछन् त्यो पनि हेर्न सक्नुहुन्छ। यहाँ तेस्रो तस्विरमा पनि हेर्न सक्नुहुन्छ, ढुङ्गाको हतियार बनाइएको छ। त्यसै गरी यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ, मानिसहरूले जमिन मुनि फल्ने हैन एक किसिमका फल हुन्छन् जसलाई कन्दमूल भनिन्छ हो, यी कन्दमूल निकाल्दैछन्। जस्तै तरुल यहाँ हेर्न सक्नुहुन्छ, तरुल यो पनि जमिन मुनि फल्ने एक किसिमको फल हो। भाइ बहिनीहरू, अब यी जुन हामीले यहाँ गतिविधि हेऱ्यौँ, तस्विर हेऱ्यौँ, यसले के देखाउँछ भने यस्तो पनि समाज थियो है। र यस्तो समाजलाई हामी के भन्दछौँ, कुन समाज भन्दछौँ त? सिकारी तथा कन्दमूल सङ्कलन गर्ने समाज भन्दछौँ भाइ बहिनीहरू। भाइ बहिनीहरू, अब यो समाज कुन समयमा थियो र यसमा के गरिन्थ्यो लगभग तपाईँहरूले थाहा पाइसक्नु भएको होला। अब यसको बारेमा स्लाइड मार्फत पनि हेरौँ है त। भाइ बहिनीहरू, यसमा सिकारी भन्ने आएको छ नि, हो सिकारीको अर्थ के हो भने जीवजन्तुको शिकार गर्ने हैन, तपाईँ हामी सबैलाई थाहा भएकै कुरो। र कन्दमूल भनेको के हो भने माटो मुनि जराका रूपमा फल्ने डल्लो वा लाम्चो आकारको फल, जस्तै अघि हामीले तरुल देखेका थियौँ हैन, हो तिनीहरू कन्दमूलमै पर्छन् भाइ बहिनीहरू। यसरी जुन समाजका मानिसहरू जीवजन्तुको चराचुरुङ्गीको शिकार गरेर तथा कन्दमूल सङ्कलन गरेर आफ्नो जीवन निर्वाह गर्छन्, जीवन जिउने गर्छन् हो, यस्ता किसिमका समाजलाई हामी के भन्दछौँ त? सिकारी तथा कन्दमूल सङ्कलन गर्ने समाज भन्दछौँ भाइ बहिनीहरू। भाइ बहिनीहरू, यो नामबाटै थाहा हुन्छ, सिकारी भनेको छ, कन्दमूल भनेको छ। त्यसैले यसको मुख्य विशेषता के हो भने यस समाजका मानिसहरूले बाँच्नका लागि जनावर तथा चराचुरुङ्गीहरूको शिकार गर्थे पहिला है, कन्दमूल सङ्कलन गर्थे। त्यसै गरी यस समाजका मानिसहरूले खानेकुराका लागि आफै कुनै चिजको उत्पादन गर्दैनथे है। यस समाजका मानिसहरू पूर्ण रूपमा प्रकृतिमा भर परेका थिए है। र यस समाजका मानिसहरूको स्थायी बसोबास हुँदैन थियो है। र यो समाजमा विवाह गर्ने, परिवार बनाउने, नातेदार हुने जस्ता सामाजिक सम्बन्धको विकास भइसकेका थिएनन् भाइ बहिनीहरू। शिकार गर्न तथा फलफुल कन्दमूल सङ्कलन गर्न मानिसले ढुङ्गाका विभिन्न किसिमका हतियारहरू
औजारहरूको प्रयोग गर्ने गर्दथे भाइ बहिनीहरू। र यस्तो किसिमको समाज प्राचीन समयमा थियो भाइ बहिनीहरू। अब अहिले छ कि छैन यस्तो समाज त भाइ बहिनीहरू? भाइ बहिनीहरू, अहिले पनि यस्ता समाजहरू पनि रहेको पाइन्छ। उदाहरणको लागि दक्षिण अफ्रिकामा अमेजन बेसीमा पनि यस्तो समाज रहेको पाइन्छ। भाइ बहिनीहरू, अहिले हामीले सिकारी तथा कन्दमूल सङ्कलन गर्ने समाजको सन्दर्भमा छलफल गऱ्यौँ। अब अर्को समाजको बारेमा छलफल गरौँ है त। भाइ बहिनीहरू, तपाईँहरू यहाँ तस्बिर हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त के कुरा देखाइएको होला, तपाईँहरूले सहजै अनुमान गर्न सक्नुहुन्छ। हो, यहाँ हेर्न सक्नुहुन्छ सबैभन्दा माथि देब्रेपट्टि खेतीपाती गरिएको छ, जसलाई हामी के भन्दछौँ हाम्रो भाषामा? कृषि भन्दछौँ। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ लिचीको बोर्ड देखाइएको छ, आँपको बोर्ड छ, सुन्तला छ, अनि के भन्छ स्याउ छ है। हो, यसरी यसले के देखाउँछ भने जङ्गली अवस्थामा हुँदा होइन, प्राचीन कालमा हुँदाखेरि सिकारी तथा कन्दमूल सङ्कलन गरेर मानिसको जीवन गुजारा चल्न सक्ने अवस्था नभएपछि पछि के गरे त मानिसहरू खेतीपातीतिर पनि लागे होइन, फलफुल पनि उत्पादन गर्न लागे र आफ्नो जीवन जिउने आधार बनाए भाइ बहिनी। हो, यस्तो किसिमको समाजलाई हामी कुन समाज भन्दछौँ त? कृषि तथा फलफुल खेती गर्ने समाज भन्दछौँ। त भाइ बहिनीहरू, यो समाजको मुख्य विशेषता के होला त? अनुमान गर्नुहोस् त। ल, सुन्दै पनि गर्नुहोस् है, अनुमान पनि गर्दै गर्नुहोस्। र मैले यहाँ भनेको कुराहरू मिल्यो कि मिलेन है त? ल हेर्नुहोस्, जुन समाजका मानिसहरू खेतीपाती गरेर विभिन्न प्रकारका फलफुल उत्पादन गरेर आफ्ना जीवनयापन गर्छन्, त्यस्तो समाजलाई हामी के भन्दछौँ त? कृषि तथा फलफुल खेती गर्ने समाज भन्दछौँ भाइ बहिनीहरू। समाजका मानिसहरूले के गर्दछन् त? कृषि तथा फलफुल उत्पादन गरेर आफ्ना विभिन्न आवश्यकताहरू पुरा गर्दछन् भाइ बहिनीहरू। त्यसै गरी यस किसिमको समाज विशेष गरी ग्रामीण क्षेत्रमा, गाउँ क्षेत्रमा रहेको पाइन्छ। भाइ बहिनीहरू, यो कृषि तथा फलफुल खेती गर्ने समाजमा मुख्यतः दुईटा वर्ग हुन्छ, दुईटा समूह हुन्छ। त्यो दुईटा वर्ग के होला त? सोच्नुहोस् त एकचोटि। हो, एउटा हुन्छ आफ्नो जमिन भएका कृषक, जोसँग आफ्नो जमिन हुन्छ, र अर्कोसँग जमिन हुँदैन। हो, ती मानिसहरू के हुन् त? कृषि मजदुर हुन्, अरूको खेतमा काम गर्छन्। यसरी कृषि तथा फलफुल खेती गर्ने समाजमा दुईटा वर्ग वा समूह हुन्छन् भाइ बहिनीहरू। र यो कृषि तथा फलफुल खेती गर्ने समाजको पहिलो पटक सुरुवात भनेको इजिप्टबाट सुरु भएको मानिएको छ भाइ बहिनीहरू। भाइ बहिनीहरू, अहिले हामीले कृषि तथा फलफुल खेती गर्ने समाजको सन्दर्भमा छलफल गऱ्यौँ। अब हामी फेरि अर्को समाजतर्फ जाँदैछौँ भाइ बहिनीहरू। कुन समाज होला हेर्नु, अनुमान गर्नुहोस् त। यहाँ मैले केही तस्बिर पनि देखाएँ। ल भाइ बहिनीहरू हेर्नुहोस् त। हो, यहाँ के गरेछ? गाई पालन गरेछ, भैँसी पालन गरेछ, भेडा पालिएको देखाइएको छ, त्यसै गरी बाख्रा पालन पनि गरेका छन् होइन। हो, यी सबै के हुन् त? पशु हुन्। यसलाई हामी पशु भन्दछौँ। मानिसहरूले पशु पनि पालन गरेर जीवन निर्वाह गर्ने गरेका छन्। हो कि होइन भाइ बहिनीहरू? तपाईँहरूले हेर्नुभएको छ कि छैन आफ्नो गाउँ समाजमा? हो, पक्कै पनि हेर्नुभएको होला। हो, यो पनि एक किसिमको समाज हो भाइ बहिनीहरू। यस्तो समाजलाई कुन समाज भनिन्छ? अनुमान गर्नुहोस् त एकचोटि। हो, वास्तवमा यो समाजलाई, यस किसिमको समाजलाई पशुपालक समाज भनिन्छ। अर्थात् यस समाजका मानिसहरू पशुपालन गरेर होइन, गाईबस्तुहरू पालन गरेर आफ्नो जीवन निर्वाह गर्छन् होइन, जीवनयापन गर्छन्, आफ्नो आवश्यकता पुरा गर्छन्। यस समाजका मानिसहरूले गाई, भैँसी, भेडा, बाख्रा, अन्य जीवजन्तुहरू पनि पाल्छन् र आफ्ना आवश्यकता पुरा गर्दछन् भाइ बहिनीहरू। र यस्तो समाज अहिले पनि रहेको पाइन्छ। र यस समाजका मानिसलाई पशुपालन गरेर मात्रै नपुग्ने भएपछि केही सहायक पेसाहरू पनि अपनाएका हुन्छन्। जस्तै कृषि पेसा पनि सहायक पेसाको रूपमा अपनाएका हुन्छन्। मुख्य पेसा पशुपालन नै हुन्छ।
र अहिले पनि यी समाज यस्तो समाज रहेको पाइन्छ भाइ बहिनीहरू। जस्तै उदाहरणको लागि अफ्रिकामा अस्ट्रेलियामा यस्तो समाज रहेको पाइन्छ। त्यसै गरी तिब्बतमा पनि यो पशुपालक समाज रहेको पाइन्छ। हाम्रै देश नेपालमा पनि पशुपालक समाज रहेको पाइन्छ र विशेष गरी यो समाज पशुपालक समाज हिमाली क्षेत्रमा रहेको पाइन्छ। तराईमा पनि केही मात्रामा देखिएको छ भाइ बहिनीहरू। यसरी यो पशुपालक समाज भयो भाइ बहिनीहरू। अब भाइ बहिनीहरू अहिलेसम्म हामीले गरेको छलफलको आधारमा है केही साना साना प्रश्नहरू छन् है, क्विज जस्तो। अब एकचोटि हेरौँ है त। तपाईहरू पनि यहाँ हेर्नुहोस् है र क्विज खेलौँ है त। तपाईहरूको लागि यो प्रश्न राख्दैछु है त, ध्यान दिनु होला। के छ भने यहाँ माथि भनिएको छ सही उत्तरमा ठिक्क चिन्ह लगाउनुहोस् है। जस्तो प्रश्न आयो 1 नम्बर, माटा मुनि जराका रूपमा फल्ने डल्लो वा लान्चो फललाई के भनिन्छ? अघि हामीले छलफल पनि गरेका थियौँ। ल अनुमान गर्नुहोस् त के होला? कमा छ फलफुल, खमा खनिज, गमा कन्दमूल, घमा फुल। तपाईहरूले अनुमान गरिसक्नु भएको होला। वास्तवमा यसको सही अनुसार के हो त हेरौँ है त। कन्दमूल हो, एकदम ठिक। अब अर्को प्रश्न आउँदैछ है भाइ बहिनीहरू। ल अर्को पनि यहाँ 2 नम्बर, जीव जन्तुको शिकार गर्ने व्यक्तिलाई के भनिन्छ त? पक्कै पनि तपाईहरूले अनुमान गरिसक्नु भएको होला। कमा गोठालो छ, खमा किसान छ, गमा श्रमिक छ, घमा सिकारी छ है। ल हेरौँ त के हुन्छ यसको सही उत्तर? सिकारी, एकदम सही। तपाईले पनि सोच्नु भएको होला। अब अर्को पनि छ है। अघि छलफल गरेकै आधारमा अमेजन बेसीमा अहिले पनि कुन समाज रहेको पाइन्छ? अनुमान गर्नुहोस् त भाइ बहिनीहरू, कुन समाज होला? क औद्योगिक समाज, ख सिकारी तथा कन्दमूल समाज, ग आधुनिक समाज, घ प्राचीन समाज। तपाईहरूले गेस गरिसक्नु भएको होला, अनुमान गरिसक्नु भएको होला। वास्तवमा यसको सही उत्तर भनेको सिकारी तथा कन्दमूल समाज हो भाइ बहिनी। भाइ बहिनीहरू अहिले हामीले केही समाजको बारेमा छलफल गर्यो। अब हामी बाँकी समाजको सन्दर्भमा छलफल गर्न गइराखेका छौँ। ध्यान दिएर एकचोटि हेर्नु होला फेरि है त भाइ बहिनीहरू। तपाईहरू सबैजना तयार हुनुहुन्छ है? ल ठिक छ। अब यहाँ हेर्नुहोस् है भाइ बहिनीहरू, यो तस्बिरले के देखाउन खोजेको होला? हेर्नुहोस् त, अनुमान गर्नुहोस् त। हो, यहाँ जुन देखाएछ यो इन्डस्ट्रिज हो, उद्योग हो हैन। उद्योगमा विभिन्न किसिमका सामानहरू उत्पादन भइराखेका छन् र मानिसहरू यसैमा संलग्न पनि भएका छन्। भाइ बहिनीहरू यो पनि समाजै हो। यस्तो समाजलाई हामी कुन समाज भन्दछौँ त? अनुमान गर्नुहोस् त एकचोटि। हो, तपाईँहरूले सोचेको कुरा एकदम सही हो। औद्योगिक समाज भन्दछौँ भाइ बहिनी। औद्योगिकमा के हुन्छ? सामानहरू उत्पादन हुन्छ, उत्पादन भएको सामान बिक्री हुन्छ र मानिसहरू विशेष गरी यही उद्योगमा र व्यापारमा संलग्न हुन्छ र त्यसैबाट आफ्नो जीवनयापन गर्छन् भाइ बहिनीहरू। हो, यस्तो समाजलाई औद्योगिक समाज भनिन्छ। भाइ बहिनीहरू अब यसैको सन्दर्भमा केही जानकारीमूलक कुराहरू स्लाइड मार्फत पनि हेरौँ है त। ल हेर्नुहोस् त के भने, जुन समाजका मानिसहरू उद्योग तथा व्यापार सञ्चालन गरेर आफ्नो जीवनयापन गर्छन् त्यस्तो समाजलाई औद्योगिक समाज भनिन्छ भाइ बहिनीहरू। यस समाजका मानिसहरू, यस भनेको औद्योगिक समाजका मानिसहरू विशेष गरी उद्योग तथा व्यापारमा बढी संलग्न हुन्छन् र औद्योगिक समाजमा पनि 2टा वर्ग हुन्छ भाइ बहिनीहरू। व्यक्तिहरूको 2टा समूह हुन्छ। ती 2टा समूह के होला? अनुमान गर्नुहोस् त एकचोटि, सोच्नुहोस् त। हो, वास्तवमा यसमा 2टा समूह भनेको एउटा पुँजीपति वर्ग हो, अर्को श्रमिक वर्ग हो। पुँजीपति भनेको धेरै धन सम्पत्ति भएका मानिसहरू हुन् र श्रमिक भनेको पुँजीपतिको उद्योगमा काम गर्ने व्यक्तिहरू हुन् भाइ बहिनीहरू है। पुँजीपतिहरू धनी हुन्छन् र श्रमिकहरू गरिब हुन्छन्, मजदुर हुन्छन्। उद्योग मालिकको उद्योगमा काम गर्ने व्यक्तिहरू नै के हुन् त? मजदुर हुन् भाइ बहिनीहरू, श्रमिक हुन्। उद्योगपतिहरू धनी हुने र उद्योगमा
त्यही उद्योगमा काम गर्ने व्यक्तिहरू, श्रमिकहरू गरिब हुन्छन् भाइ बहिनी। र यो औद्योगिक समाज विशेष गरी 18औं शताब्दीमा, भाइ बहिनीहरू अहिले कुन शताब्दी हो थाहा छ? हो, अहिले भनेको 21औं शताब्दी हो। र यो औद्योगिक समाज 18औं शताब्दीमा बेलायतबाट, बेलायतको नाम सुन्नुभएको होला नि होइन, युके युनाइटेड किङडम पनि भनिन्छ, हो त्यो बेलायतबाट सुरु भएको हो भाइ बहिनीहरू। र पछि पछि अरू देशमा पनि औद्योगिक समाजको निर्माण हुँदै गयो, विकास हुँदै गयो र अहिले यो समाज संसारको विकसित देशहरूमा रहेको पाइन्छ। जस्तै उदाहरणको लागि संयुक्त राज्य अमेरिका, बेलायत, जर्मनी, जापान, कोरिया जस्ता विकसित देशहरूमा यस्ता औद्योगिक समाजहरू रहेको पाइन्छ भाइ बहिनीहरू। हाम्रो देश नेपालमा पनि औद्योगिक समाज रहेको पाइन्छ, तर विशेष गरी सहरी क्षेत्रमा बढी यस्तो समाज रहेको पाइन्छ। भाइ बहिनीहरू, अहिले हामीले औद्योगिक समाजको बारेमा छलफल गऱ्यौँ। अब हामी अर्को समाजको बारेमा छलफल गर्न गइराखेका छौँ। त्यो समाज कुन होला एकचोटि अनुमान गर्नुहोस् त। र म तस्बिर पनि देखाउँदैछु भाइ बहिनीहरू, अनुमान गर्नुहोस् त। यहाँ हो, यहाँ हेर्नुहोस् त, इमेल। पहिला मानिसले हातले कागजमा चिठी लेखेर हुलाकमा हाल्थे होइन, पोस्ट बक्समा हाल्थे, त्यहाँबाट लेटर बक्समा हाल्थे है, पत्रमञ्जुसा भनिन्छ। अनि त्यहाँबाट फेरि निकालेर हुलाकले विभिन्न ठाउँमा पुर्याउने गर्थे। तर अहिले हामी घर बसेर कम्प्युटरमा, मोबाइलमा चिठीहरू टाइप गरेर, सूचनाहरू टाइप गरेर इन्टरनेट मार्फत पठाउन सक्छौँ। अहिले यो अवस्था आएको छ भाइ बहिनी। त्यसै गरी यहाँ अर्को पनि हेर्न सक्नुहुन्छ, एकजना भाइ यहाँ कम्प्युटरमा बसेर अर्को मान्छेसँग आम्ने सामने भएर कुरा गरिराखेका छन्। तपाईँ हामी पनि गर्ने गरेका छौँ, हो कि होइन? मेसेन्जरमा, जुममा, हो यसरी फेस टु फेस पनि अब कुरा गर्न सक्ने भएका छौँ। त्यसै गरी अर्को हेर्न सक्नुहुन्छ, मोबाइलको प्रयोग भएको छ, मोबाइलबाट कुराकानी भइराखेको छ। त्यसै गरी अर्को यहाँ दाहिनेपट्टि होइन, मासतिर दाहिनेपट्टि हेर्न सक्नुहुन्छ, पहेँलो सर्ट र यहाँ अर्को व्यक्तिले रातो सर्ट लगायो। यहाँ के गरेको छ भने अब तपाईँले सामान लिन बाहिर जानु पर्दैन, घर बसी बसी अर्डर गरेर सामान घरमै मगाउन सक्नुहुन्छ होइन। त्यसै गरी अर्को यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ, एटिएम लेखेको छ। अब पहिला पैसा लिनको लागि ब्याङ्क जानु पर्थ्यो, लाइनमा बस्नु पर्थ्यो, घन्टौँ समय लाग्थ्यो। अब त्यो अवस्था रहेन। अब एटिएम कार्ड हुन्छ, 24 घन्टा जहाँ एटिएम सुविधा छ, एटिएम मेसिन छ, त्यहाँ हामी गएर पैसा निकाल्न सक्छौँ। त्यसै गरी अर्को पनि यहाँ हेर्न सक्नुहुन्छ, एउटा मोबाइलबाट अर्को मोबाइलमा पैसा पठाउँदैछ, यो भनेको पैसा ट्रान्सफर गर्दैछ। अब एटिएम लिएर फेरि एटिएम मेसिन भएको ठाउँ पनि जानु पर्दैन। अब त मोबाइलबाट घरमै बसेर संसारको कुनै पनि कुनामा बस्ने मान्छेलाई तपाईँले पैसा पठाउन सक्नुहुन्छ इन्टरनेट मार्फत। त्यसै गरी अर्को यहाँ हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू, अहिले अब यस्तो जमाना आयो, स्कुल कलेज जानै पर्दैन, घर बसेर पनि अनलाइन मार्फत घरमै बसेर हामी पढ्न सक्छौँ होइन। अनि सभा सम्मेलन पनि गर्न सक्छौँ होइन, फेस टु फेस देखिन्छ। यहाँ हेर्न सक्नुहुन्छ, शिक्षकले पढाउँदै हुनुहुन्छ, विद्यार्थीहरू पनि जोडिएका छन् अनलाइनमा। हो, यो जुन सुविधा हो नि, यसलाई हामी के भन्छौँ? साइन्स एन्ड टेक्नोलोजीको डेभलपमेन्ट, विज्ञान प्रविधिको विकास भन्छौँ, आइसिटी पनि भन्छौँ, सूचना प्रविधिको विकास हो। यो सूचना प्रविधिको विकासले पनि के भयो त भाइ बहिनीहरू, अहिले हाम्रो जीवन धेरै सरल सहज भइसकेको छ। अहिले त पुरै संसार एउटा सानो गाउँ जस्तो बनिसक्यो होइन। हामी घर बसेर संसारका हरेक कुराहरू टिभी मार्फत, युट्युब मार्फत होइन, मोबाइलमा भएको सुविधा मार्फत, इन्टरनेट मार्फत हामी सबै कुराहरू घर बसी बसी यी सुविधाहरू प्रयोग गर्न सक्छौँ भाइ बहिनीहरू। हो, यस्तो जुन अहिले प्रविधि आयो, यो प्रविधिमा समाज आधारित भयो, यही प्रविधिको आधारमा समाज चल्दैछ। हो, यस्तै समाजलाई हामी के भन्दछौँ त? आधुनिक समाज भन्दछौँ भाइ बहिनीहरू। हो, अब हेरौँ है त आधुनिक समाज सम्बन्धी केही जानकारी। अब यो स्लाइड मार्फत हेर्नुहोस् है त भाइ बहिनीहरू। ल, के भन्यो भने विज्ञान र प्रविधि है
जस्तो अघि हामीले हेऱ्यौँ नि, विभिन्न कुराहरूको विकास भएको छ, इन्टरनेट, रेडियो, टिभी, कम्प्युटर सबै के हुन् त विज्ञान प्रविधिका साधनहरू हुन्। हो, यो विज्ञान प्रविधिमा आधारित समाज नै के हो त आजको आधुनिक समाज हो भाइ बहिनीहरू। समाजमा हरेक काममा, समाजका हरेक काममा विज्ञान र प्रविधिकै प्रयोग गरिन्छ भाइ बहिनीहरू। जस्तै उदाहरणको लागि हामीले कुनै सामान मगाउनु पर्यो भने तुरन्त हामी फोन गरिहाल्छौँ होइन। कुनै नयाँ सामान किन्नु पर्यो भने इन्टरनेटमा गएर सर्च गर्छौँ र सामान रोज्ने गर्छौँ भाइ बहिनीहरू। यो समाज, आधुनिक समाज अहिलेसम्मकै सबैभन्दा विकसित समाज मानिन्छ भाइ बहिनीहरू। र यो समाज बहुसांस्कृतिक हुन्छन्। किन भनेको होला बहुसांस्कृतिक भाइ बहिनीहरू, अनुमान गर्नुहोस् त। हो, अहिले के भयो, बसाइसराई भइराखेको छ, यातायातको सुविधा भयो, अनि मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा जाने गरेको छ। त्यही भएर एउटै समाजमा विभिन्न जाति, भाषा, धर्मका मानिसहरू छन्। त्यही भएर त्यहाँ विभिन्न जाति, भाषा, धर्मका मान्छे हुँदा सबैका फरक फरक संस्कृति भएको हुनाले त्यो समाज अब के हुने भयो त बहुसांस्कृतिक समाज हुने भयो भाइ बहिनीहरू। र यो समाजमा, आधुनिक समाजमा अब घरमै बसेर विभिन्न काम गर्न सकिन्छ भाइ बहिनीहरू। जस्तै उदाहरणको लागि संसारमा उत्पादन भएका सबै सेवा सुविधा हामी घरमै बसेर प्राप्त गर्न सक्छौँ। जस्तै उदाहरणको लागि हाम्रो घरमा ल्यापटप छ, मोबाइल छ होइन, अथवा हामी कुनै विदेशी सामान किन्छौँ, घडी किन्छौँ, क्यामेरा किन्छौँ, सबै हाम्रो घरमै अब आइपुग्छ अर्डर गरेपछि। त्यसै गरी घरमै बसेर अब हामी अफिस जानु पर्दैन पैसा तिर्नको लागि, घर बसेर इन्टरनेट मार्फत होइन हामी विद्युतको पैसा तिर्न सक्छौँ, टेलिफोनको पनि महसुल तिर्न सक्छौँ, ब्याङ्कमा पैसा जम्मा गर्न सक्छौँ, ब्याङ्कबाट आफ्नो पैसा अरू व्यक्तिलाई ट्रान्सफर गर्न सक्छौँ। यी सबै काम घरबाटै भइराखेको छ भाइ बहिनीहरू। अनि अनलाइनबाट घरमै बसेर हामी पढ्न पनि सक्छौँ भाइ बहिनीहरू। त्यसै गरी घरमै बसेर विश्वमा भएका विभिन्न घटनाहरू हामी हेर्न सक्छौँ होइन। र विश्वको जुनसुकै कुनामा बसेका भए पनि हाम्रा आफन्तसँग, नातेदारहरूसँग सजिलै आम्ने सामने जस्तै गरेर कुराकानी गर्न सक्छौँ भाइ बहिनीहरू। ल भाइ बहिनीहरू, अब हामीले अहिले जति छलफल गऱ्यौँ, अब त्यसको आधारमा तपाईँहरू पनि अब सोच्नुहोस् है, यो प्रश्नले के भन्छ त, कृषि समाजबाट औद्योगिक समाजमा रूपान्तरण हुन के कुरा आवश्यक पर्छ। जस्तो मानौ अहिले कृषि समाज छ तर हामीलाई औद्योगिक समाज चाहिएको छ भन्ने, औद्योगिक समाजको लागि अब के कुराहरूको सुविधा भयो भने होइन, कृषि समाजमा के कुराको सुविधा भयो भने हाम्रो समाज औद्योगिक समाजको रूपमा आउन सक्छ, परिवर्तन हुन सक्छ। अनुमान गर्नुहोस् त एकचोटि के होला। ल सोच्दै गर्नुहोस् है तपाईँहरू पनि, म पनि यहाँ केही बुँदाहरू देखाउँदैछु है त, हेर्नुहोस् है। के भन्ने, उद्योग सञ्चालनको लागि औद्योगिक मेसिन चाहिन्छ, औजार चाहिन्छ, पुँजी भनेको रुपियाँ, पैसा, जग्गा जमिन, धन सम्पत्ति सबै थोक चाहियो, प्राकृतिक स्रोत साधनहरू चाहिन्छ उद्योग सञ्चालनको लागि, यी कुराहरू पनि हुनुपर्छ। त्यसै गरी उद्योग सञ्चालनको लागि टेक्नोलोजी, प्रविधि पनि चाहियो, अनि त्यो प्रविधि चलाउनको लागि दक्ष जनशक्ति पनि चाहिन्छ, श्रमिक लेबरहरू पनि चाहिन्छ। त्यसै गरी उद्योगका लागि आवश्यक पर्ने कच्चा पदार्थहरू, जुन नयाँ तयारी सामान बनाउँछन् त्यो बनाउनको लागि आवश्यक पर्ने सामानहरू पनि चाहिन्छ। त्यसै गरी भाइ बहिनीहरू, उद्योग सञ्चालनको लागि विद्युत पनि चाहिन्छ, पानी पनि चाहिन्छ, यातायातको सुविधा चाहिन्छ, सञ्चार सुविधा पनि चाहिन्छ, अनि बजारको सुविधा पनि चाहिन्छ। किनभने उद्योगमा त धेरै सामान उत्पादन हुन्छ, त्यो उत्पादन विभिन्न ठाउँमा लगेर बिक्री गर्नुपर्ने हुन्छ, त्यसैले त्यसको लागि बजारको पनि सुविधा चाहिन्छ। अनि उत्पादन भएका सामानहरू त एकैचोटि सबै बिक्री हुँदैन, त्यस्ता सामानहरूलाई एउटा निश्चित ठाउँमा सुरक्षित गरेर राख्नुपर्ने हुन्छ, त्यसको लागि भण्डारण गर्ने स्थान चाहिन्छ, अर्थात् स्टोर चाहिन्छ भाइ बहिनीहरू। हो, यसरी यी कुराहरू को सुविधा भयो भने कृषि समाज औद्योगिक समाजमा रूपान्तरण हुन सक्छ भाइ बहिनीहरू। त्यसै गरी अब अर्को है भाइ बहिनीहरू,
हाम्रो समाज क्रमिक रूपमा परिवर्तन हुँदै गएको देखिन्छ। अघि पनि हामीले हेऱ्यौँ होइन, सिकारी तथा कन्दमूल समाज थियो, कन्दमूल सङ्कलन समाज थियो, कृषि तथा फलफुल खेती गर्ने समाज आयो, पशुपालक समाज आयो होइन, औद्योगिक आयो, आधुनिक आयो। यसरी हाम्रो समाज परिवर्तन हुँदै गइरहेछ र आजको समाज फेरि भोलि पनि परिवर्तन हुन सक्छ। त्यही भएर यो समाज परिवर्तन हुनुका मुख्य कारणहरू के हुन् त भन्दाखेरि मानवमा चेतनाको विकास भयो होइन, शिक्षाको विकास भयो, यसले गर्दा मानवमा चेतनाको विकास भयो, नयाँ नयाँ कुराहरूको आविष्कार गर्न थाले, विज्ञान प्रविधिको विकास भयो होइन, अनि सकारात्मक सोच, मान्छेले पोजिटिभ सोच्न थाले है। त्यसै गरी जनसङ्ख्या वृद्धि, पहिलेको तुलनामा जनसङ्ख्या पनि बढ्दैछ, त्यसले गर्दा पनि समाज परिवर्तन भइराखेको हुन्छ। अनि बसाइसराई, अब मान्छे एक ठाउँबाट अर्को ठाउँमा गएर सुविधा सम्पन्न ठाउँमा बस्न थालेका छन्, त्यसले गर्दा पनि समाज परिवर्तन हुँदै गइराखेको छ। नयाँ नयाँ कुराहरूको आवश्यकता होइन, जस्तो कुनै काम गर्यो, कुनै कुराको समस्या आयो, नयाँ आवश्यकता हो, अनि फेरि के हुन्छ, त्यसको विकास गर्न थाल्छ अनि नयाँ परिवर्तन देखिन्छ। त्यसै गरी सहज जीवनयापन गर्नेछ, जो पनि मान्छे पहिलेको भन्दा आज अझ सहज जीवन, गुणस्तरीय जीवन बिताउन चाहन्छ अनि नयाँ नयाँ कुराहरूको खोजी गर्छ। त्यसै गरी प्रतिस्पर्धा, अहिले हरेक समाज के गर्छन्, एकभन्दा अर्कोले राम्रो राम्रो काम गरिराखेको छ, अर्काको काम हेरेर अर्को समाजले अझ त्योभन्दा पनि राम्रो काम गर्न खोजिराखेको छ, जसले गर्दा समाज क्रमिक रूपमा परिवर्तन हुँदै गएको छ। अनि संस्कृतिको आदान प्रदान, किनभने बसाइसराई हुँदा, राष्ट्रिय अन्तर्राष्ट्रिय बसाइसराई हुँदा के हुन्छ, संस्कृति एक्सचेन्ज हुन्छ होइन, उताको संस्कृति यता, यताको संस्कृति उता जान्छ। अनि परिवर्तनको खोजी, मान्छे सधैँ एउटै अवस्थामा बस्न चाहँदैन, नयाँ नयाँ कुराहरू चाहन्छ, त्यही भएर परिवर्तन खोजिरहन्छ, त्यही भएर समाज परिवर्तन हुँदै जान्छ। भाइ बहिनीहरू, अहिलेसम्म गरेको छलफलको आधारमा फेरि जोडा मिलाउनुहोस् भन्ने प्रश्न आयो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। फेरि अब तपाईँहरू एकचोटि हेर्नुहोस् है र मिलाउने प्रयास गर्नुहोस् है त। कतिर छ सिकारी तथा कन्दमूल समाज, यो कुनसित मिल्छ त, यता खतिर हेरौँ त, खेतीपाती गर्नु, फलफुल उत्पादन, अनि बाँच्ने आधार पशुपालन, जीवनयापन गर्ने आधार उद्योग तथा व्यापार होइन, हरेक काममा सूचना प्रविधिको प्रयोग, रुख तरुल छ। कतिर छ सिकारी तथा कन्दमूल समाज, कृषि तथा फलफुल खेती गर्ने समाज, पशुपालक समाज, औद्योगिक समाज, आधुनिक समाज। ल अब मिलाउनुहोस् है तपाईँहरू, ल कुन होला अब सोच्दै गर्नुहोस् है। सिकारी तथा कन्दमूल समाज कुनसँग मिल्छ, खको कुनसँग मिल्छ हेरौँ है, हेर्नुहोस् त, तरुलसँग है। त्यसै गरी कृषि तथा फलफुल खेती गर्ने समाज, खेतीपाती गर्नु, फलफुल उत्पादन गर्नेसँग मिल्यो। त्यसै गरी पशुपालक, बाँच्ने आधार पशुपालनसँग मिल्छ। औद्योगिक समाज हो, यो जीवनयापन गर्ने आधार उद्योग तथा व्यापार हो भन्ने अप्सनसँग होइन, विकल्पसँग मिल्यो। त्यसै गरी आधुनिक समाज केसँग मिल्यो त, हरेक काममा सूचना प्रविधिको प्रयोग। भाइ बहिनीहरू, अहिलेसम्म हामीले जीवन पद्धतिका आधारमा समाजको वर्गीकरणको सन्दर्भमा छलफल गऱ्यौँ। आजको छलफलबाट भाइ बहिनीहरूलाई पक्कै पनि यो विषयवस्तु बुझ्न मद्दत पुग्नेछ भन्ने मैले आशा लिएको छु। आजलाई यति नै। हस्त, नमस्कार, धन्यवाद।